Zombie apocalypse. गुड मर्निङ गाइज, आज चाहिँ शनिबार, बिहानको 8 बज्न भइसकेको छ अनि आज चाहिँ हामी दिदी भान्जा भान्जा मिलेर लुङ्गे कसलेतिर सर्ट हाइकको लागि निस्किँदा आएको खास कल टाइम चाहिँ बिहान 7 बजेछ, एक घन्टा ढिलो भइसक्यो, हामी अब चाहिँ हामी निस्किन्छ त ल, अहिले भेटेपछि भेट्छ तपाईँलाई, थ्याङ्क यू ल गाइज। अब हामी चाहिँ निस्किन लागेको घरबाट, दिदीको घरबाट ल गयो दिदी, बाई बाई। They are ready to go. कसले त्यहाँ फोन गरेछ कसले म लगाए जसले बाटो भेटौँ है त गाइज, हामी चाहिँ हेमजाको बाटो आइसकेको छौँ गाइज। हामी चाहिँ अहिले हेमजाको यो वर्कसपमा भान्जाको स्कुटीको सानो नट लुज भएर चाहिँ त्यो पसलमा आएको यहाँ हाम्रो फेरि दुइटैको एन्टर एन्ट्रक 22 लट 21 लट लगाएर हामी चाहिँ लुङ्गेमा आइपुग्यौँ। हामी चाहिँ अन्डा तरकारी अनि चप खाना भएको बोक्लाएको ल खाजा खाएर भेटौँ है त ल गाइज। हामी चाहिँ भर्खर खाजा खाएर निस्क्यौँ है त यहाँबाट। अब हामी लुङ्गे गाउँमा पुगेर 1100 चौकाबाट ठ्याक्क बाटो थाहा छैन हामीलाई कल्चे जाने, त्यसपछि त्यहाँ स्कुटी राखेर अनि हामी चाहिँ हाइक गर्दै जानेछौँ कल्सेसम्म। साथै हामी चाहिँ हाइवेबाट भित्र छिर्यौँ यो लुम्ले गाउँमा, बाटो चाहिँ यस्तो रहेछ टक्क ठाडो उकाल लगाएपछि माथि यहाँ माथिसम्म छ यो बाटो, त्यसपछि एक घन्टा गट ठाडो उकालो हो माई गट। हामी चाहिँ आएको बाटो यो स्कुटी पार्क गरौँ यहाँ ठ्याक्क यहाँ यो ठुल्ठुलो काठको मुढाहरूबाट। हामी चाहिँ यहाँ कल्सले क्लोज यहाँबाट 45 मिनट्स, अब चाहिँ हाम्रो हाइक सुरु भइसकेको छ गाइज ल। अब अलि उकालै छ अरे, लेख्न त 45 मिनट लेखेछ तर लाग्छ होला हामीले एक घन्टा, बिस्तारै बिस्तारै जाने, हामीले कुनै हतार छैन ह। ठक्क हामी अहिले 10:04 हिँडेछौँ, 11 बजीतिर पुग्छ होला, यताउति गर्दा 11:30 12 बजे भर्खर निस्के। म त यहीँ स्यासा भइसक्यो ल, अहिले बिचमा भेटौँ ल साँच्ची ल। भागेको अवस्था गाइस, बोल्न पनि सकिनँ यार, सास फुलेर लभली बाटो Thank you.
हामी हिँडेको लगभग 15-20 मिनट होला है। यस्तो राम्रो ठाउँ हो कि, थाकेको छ है, थाकेको छ कोलीहरू। के गर्यो कल्स इकोलोजको नाइस नाइस वातावरण स्वच्छ हामी हिँड्दैछ हाम्रो गन्तव्यतिर। साथीहरू जङ्गलको बाटो ठाडो उकालो गाइस थाक्यो। अब चाहिँ हामी थाका मार्छौँ। जुस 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 ओ माई गड, लाइफ सेभर। ओ अझ ठाडो बाटो छ, कब पुगेङ्गे, कब खाना खाएँगे, कब घर जाएँगे। पनि हामी हामी चाहिँ बिच बाटो बसेर उता कसको ब्याग झुन्दा केटीको ब्याग हेर्नु गाइस यहाँ, अनि छलको कुरा गरेको ल हाम्रो यात्रा फेरि कन्टिन्यू। हजुर गाइस कसको झोला होला, झोलाभित्र के होला, ओ माई गड बाटो। यहाँ जङ्गल कोही छैन, ओ के त घर जस्तो पुरानो, खोइ डराइदियो। यस्तो गरेर हेर्नु तर्सिन्छ अरे किचनहरू, उता लुकेर गर्छ। साथीहरू हामी हिँडेको करिब करिब 50 मिनट हुँदैसक्यो, अझ पनि हामी 48 मिनट्स वुमेन अझ पनि हामी जङ्गलको बिचमै छौँ। कल्छी आउने खोइ कहीँ छाटकाट छैन, फेरि उकालो फेरि ओह्रालो फेरि आउला जस्तो गर्छ, फेरि फेरि उकालाउँछ। यो लङ बाटो चाहिँ अलिक बिहान बिहानको ठिक छ साथीहरू, यहाँ त यस्तो भयो के हो सार्ट। रमाइलो त रमाइलो भइरहेको छ कि, तर थकाइ लाग्यो बिचबिचमा हामीले तर्सेको पनि एकचोटि। हामी साथी फेरि उकालो हेर साथीहरू, यहाँ बाटो नआउ ल, अहिले पछि भेटौँ ल। साथीहरू हामी टिकटक बनाउने क्रममा भर्खर यस्तो हँसलाई त घटना भयो, त्यही भिडियोले भाइरल हुन्छ। हामी साथी हामीलाई भाइरल हुन्छ। स्टिल अन अन आवर वे, थाकेर जिब्रो पनि लडबड हेर मेरो 360 भ्यू, एकदम राम्रो ठाउँ आइपुग्यौँ हामी। साथीहरू थाकेको अवस्था, स्टिल वकिङ गाइज। आयो आयो कुकुरको स्वर सुन्यो हामीले फाइनली। अब कसको भ्लगमा हेरेको जस्तो लाग्थ्यो, यहाँबाट माथि आयो गाइस। फाइनली हामी कल्स इकोलोज आइपुग्यौँ।
माथि जानु पर्ने हो कहाँबाट आइपुग्यो साथीहरू आइपुग्यो आई हो त आइपुग्यो आइपुग्यो अर्को बाटो चाहिँ यताबाट आउँछ माथि बाटोसम्म साधनमा आएर यहाँ माथिबाट हिँड्दै आउने र साथीहरू फाइनल्ली हामी पल्सर इकोलज नेदरल्यान्ड क्याम्प आफ्टर लगभग 1.5 घन्टा लाग्यो होला हामीले यहाँ होइन ओ वेलकम वेलकम ल प्लिज नमस्ते सबैजनालाई तपाईँलाई कल्सर इकोलजमा स्वागत छ ल फाइनल्ली हामी कल्सरमा पाइलट टेक्यौँ साथीहरू फाइनल्ली धेरै लामो हिँडाएपछि हामी फाइनली आइसकेको छ कल्सर इकोलज लुक एट द भ्यू गाइज नाइस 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 ल यहाँ पहिला यहाँको तपाईँलाई भेटेपछि अनि हामी भेट्छौँ है त तपाईँलाई ओ लुक एट द भ्यू नाइस यार भुट्टे इज प्योर भुट्टे हेलो नमस्कार मैले अघि फोन गरेको थिएँ कसले उठाउनु भएको थियो अघि उता काठमाडौँतिरबाट फोन अघि नै गरेको थिएँ कि बिहान लन्चको लागि हामी आउँदैछौँ चारजना होइन तपाईँले हो कि कसले दाइले उठाउनु भयो दाइले हो ल हामी चाहिँ चारजना आएको छौँ खानासाना खाएर जानु पर्ला भन्ने कुरो अरू छ गेस्टहरू अरू हिजो आउनु भएको थियो हजुर जानुहुन्छ कतिजना थुप्रै आएछ तिनजना मात्रै हामी चाहिँ अब भोटेको बच्चाहरू हेर्नु जान्छ है त कहिले पाएको भयो त एक हप्ता खोल्यो खोले कतिवटा छ चारवटा छ है सेतो निस्क्यो छ त्यो तलतिर गयो त्यो लखटेर आएकै छैन हामी चाहिँ अब यहाँको रुम हेर्नु जाँदा रहेछौँ कस्तो रहेछ पछिको लागि आएको छ हामी सर्ट हाइक मात्रै को लागि आएको पछि चाहिँ बस्ने गरेर आउँछ यहाँबाट भ्यू हेऱ्यो भने त ओ माई गॉड कस्तो भ्यू यार दामी ल रुमहरू एट्याच हो नि होइन बाथरुम त नाइस कति छ यसको कस्तो पच्चिस होइन तपाईँको लागि के अरे तपाईँको लागि भुसवाला भुसवाला मैले पढेँ के अरे सुनेको थिएँ टोइलेट किन पानीवाला हो भुसवाला हो ल इको फ्रेन्डली हुन्छ नभए त इको रहेछ होइन अनि टेन्टमा चाहिँ पन्ध्र जमानामा सोधिसक्यो खोल्छ त्यो भित्र मान्छे हेरेर क्या के गरेको बहिनी यो कस्तो उप भएको है तातो भएको अघि भर्खर आउनु त्यस्तै हो नौ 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 पनि बज्छ होला जान्छ तपाईँ हामी चाहिँ प्रिङ खेल्न आएको प्रिङ धान्छ किन धान्यो त यत्रो खेल खेल पिङ ल A few moments later. Hey guys, finally, I'm going to have a khana. I say, good sir. Good sir, good day. Lako sir, papad. Saag, salad. Woo! Abba, did you know where you can have a khana? Lala, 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 lala. Woo! Okay, guys, now. Hello. Sati, I'm going to have a khana. I was saying, how could you do this? Sati, साथीहरू फाइनली हामी खाने गएर अटोस मटोस अहिलेसम्मको मेरो लाइफको
एकदम मिठो थकाली भन्दा नि आएको आमामामा मैले मानिएको दिदी यस्तो मिठो खाना सुकुटी अनि त्यसमा चिकन ग्रेभी खाना खाँदा खाँदा पनि को थाक्छ भनेर म थाक्छु सर त्यो अब कसै जान्यो तर हामी चाहिँ खाना खाएर भात निन्द्रा लगाएर प्रकृतिको गुन्द्रीमा प्रकृति भनेको केटी होइन नेचरको गुन्द्रीमा घाँसमा सुतिरहेछ कति रमाइलो जसरी नि मैले फेरि यहाँ स्पोन्सर हानेको होइन साथी हिजो कतिमा किनेको यो कति पर्छ जसमा सोह्र सयको जसमा फेरि साढे आठ नियम हो अर्कोचोटि स्पोन्सर गर्नु होला ल रमाइलो भइरहेछ हामी चाहिँ पोखराबाट सिधै नेदरल्यान्ड आज हामी डेढ घन्टामा नेदरल्यान्ड क्याम्पमा फेरि नेदरल्यान्ड साथीहरू हामी चाहिँ यो कल्चर इकोलोजीको टोयलेट तपाईँलाई ध्यान लगाइरहेको छौँ यहाँको होइन होला भित्रको होला त्यो भुसवाला त यहाँ त पानीवाला होला हो हेडको नर्मल हुन्छ तर उता रिजोर्टभित्रको चाहिँ भुसवाला साथी हामीले भर्खरै बिल पे गरिसक्यौँ ल साथीहरू हामीले चाहिँ बिल सिल सबै पे गऱ्यौँ अब यहाँबाट लाग्दैछौँ घरतिर अहिले बजेको छ हाम्रो ठ्याक्कै 2:30 ल सी यु कल्चर रिजोर्ट नेक्स्ट टाइम चाहिँ हामी बस्ने गरेर आउँछु आज चाहिँ हामी जस्ट सर्ट हाइकको लागि मात्र आएको कस्तो राम्रो फुट्यो गाइस वी आर रिटर्निङ होम अब बाटो त्यही हो अघिको बिचबिचमा बस्ने बेलामा मात्रै तपाईँहरूलाई भेट्छ है त यहाँ चाहिँ दुईवटा बाटो छ यताबाट यहाँ माथिसम्म गाडीमा आउनु मिल्छ भने त्यसपछि 10 मिनटको बाटो हो अनि यहाँ हाम्रो चाहिँ यो चाहिँ ठ्याक्कै हामीलाई सवा घन्टा लाग्यो आइपुग्न ल अब ओह्रालो बाटो हामी लगभग 30-40 मिनटमा पुगिहाल्छौँ होला तल बिस्तारै बिस्तारै रमाइलो गर्दै थाकै मार्दै किनभने भक्कै भात खान्छ नि त हामीले अलिकति पेट अटस मटस भएको छ क्या रमाइलो भयो खानाहरू पनि एकदम सस्तो र हामी चाहिँ अब ओह्रालो झर्दैछौँ कल्चर इकोलोजीबाट ठाउँ एकदम राम्रो आई सजेस्ट यु एभ्री वान टु भिजिट वान्स हियर होइन अरू भन्दा नि खाना चाहिँ एकदम मिठो लाग्यो मलाई पोखराको थकालीहरू भन्दा कति मिठो कति मिठो चिकन खाना तपाईँको 450 त्यसपछि सुकुटी खानाको 650 मात्रै रहेछ सस्तो सस्तो रहेछ यसै ठाउँमा सो आई रिकमेन्ड एभ्री वान पोखरेलिज होइन पोखरेलिज मात्रै होइन सबैजनाले एकचोटि आएर भिजिट गरिदिनु होला ल हामीले यहाँ घाँस काट्न आउनुभएको दिदीहरूलाई भेट्यौँ बाटोमा को कराएको होला भनेको त आइसक्यो है यहाँ भारी पुगिसक्यो दिदी अरे कता माथि कि यहीँ अब तलै हो जाने ल थकाइ लाग्यो दिदीहरूले यहाँ घाँस काटेर आउनु भएको छ अब तलतिरै सँगै साथी भेटेर हामीले ल हामी अगाडि गयौँ है दिदीहरू बिस्तारै आउनुहोस् बोकिदिनु पर्छ भारी मैले बोक्नु म भारी बोकिदिन्छु यहाँ मेरो खुट्टा अलिक लगलग काम भइरहेको त्यही त म भारी बोक्छु मलाई तपाईँ भएर बोक्नु पर्ने लाउनु जाऊँ छिटो सँगै डर लाग्छ कि हामीले फेरि बाघ त आउनु नि है दिदी
अरे के साइड बटे साथीहरू हाम्रो पहिलो विश्राम ओह्रालो झर्ने क्रममा अब सिधै तल पार्किङमा गएर भेटौँला है त फाइनली हामी हाम्रो पार्किङ एरियामा आइसक्यौँ आउने बेला हामीलाई लाग्यो 40-50 मिनट ल अब अब हामी ढिलो नगरिकन छिटो फर्किन्छौँ फेरि पानी पर्छ जस्तो छ ल यही हो बसी हो गाइस ल साथीहरू हामी डाइरेक्ट लुम्लेबाट हामी यहाँ चाहिँ अहिले आइसकेको छ हेम्जामा सबै धुलो सुलो टकटकाउन यो हेम्जाको हाइवे साथीहरू फाइनली हामी ट्रेडमार्कको पछाडिपट्टि आइसकेको छौँ यहाँ दिदीहरू दिदीले आइरन आइरन के भन्छ स्ट्रेटनर रड लिन आएको हामी धुलो मुलो वुमेन